सम्बोधन विशेष मधेसमा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। एबी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय बिरगंजले तयार पारेको यस कार्यक्रम मार्फत हामी प्रदेशका जनता र आवाजलाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मधेस प्रदेशभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर समग्र राष्ट्रको विकासमा भने यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। त्यसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनाहरूलाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट। धुर्मुस सुन्तली फाउन्डेसनको नेतृत्वमा चितवनमा निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि महोत्तरीमा 22,40,000 संकलन भएको छ। नेपाल होटल तथा पर्यटन व्यवसाय महासंघले गरेको कार्यक्रममा सहयोग जुटेको हो। खुत्रुके महाअभियान तथा रकम हस्तान्तरण कार्यक्रमबाट सो रकम जुटेको फाउन्डेसनले जनाएको छ। रङ्गशाला निर्माणका लागि हालसम्म 5 करोड रुपियाँ जुटिसकेको छ। महोत्तरीमा हिन्दूहरूको महान चाड शिवरात्रीको तयारी पूरा भएको छ। महोत्तरी जिल्लाको जलेश्वरनाथ महादेवको मन्दिर लगायतका शिवालयहरूमा यस वर्ष देशभित्र र बाहिर गरी 1,00,000 दर्शनार्थीले मन्दिर दर्शन गर्ने अनुमान गरेको छ। यहाँको शिवलिङ्ग 12 काल जलाशयमा रहने हुँदा जलेश्वरनाथ नामाकरण भएको किम्वदन्ती रहेको छ। मेलालाई व्यवस्थित बनाउनका लागि जलेश्वरनाथ महादेव संरक्षण समितिद्वारा निशुल्क स्वास्थ्य शिविर, आवास, खानेपानीको व्यवस्था गरिएको छ भने शान्ति सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी व्यापक रूपमा परिचालन गरिएको छ। पौराणिक मत अनुसार मिथिला नरेश जनकले स्थापना गरेको यस शिवालयको दर्शनले सम्पूर्ण पाप काट्ने र पुण्य कमाइने जनविश्वासका कारण भक्तजनहरूको भिड लाग्ने गरेको छ। शिवरात्रिको अवसरमा भक्तजनको चापलाई दृष्टिगत गरी सबैले सुविधापूर्वक दर्शन गरून् भन्ने मनसायले यो पटक पर्याप्त व्यवस्था मिलाइएको छ। बिरगंजमा आइतबारदेखि अश्वमेध गायत्री महायज्ञ सुरु भएको छ। नेपालमै पहिलो पटक बिरगंजको आदर्श नगर रङ्गशालामा आयोजना गरिएको 4 दिने अश्वमेध गायत्री महायज्ञलाई अखिल विश्व गायत्री परिवारका अध्यक्ष डाक्टर प्रणव पाण्ड्यायले उद्घाटन गरेका हुन्। यसअघि महायज्ञको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने तय भएको थियो, तर मौसम प्रतिकूल भएका कारण राष्ट्रपति आउन नसकेपछि महायज्ञको उद्घाटन डाक्टर प्रणव पाण्ड्यायले गरेका थिए। उद्घाटन अघि बिरगंजमा हजारौंको सहभागितामा भव्य कलश यात्रा निकालिएको थियो। बिरगंज महानगरका 32 वडाहरूबाट महिला, किशोरी र युवतीहरूको सहभागितामा निकालिएको कलश यात्रा महायज्ञ आयोजना स्थल आदर्श नगर रङ्गशालामा पुगेर समापन भएको थियो। महायज्ञको औपचारिक उद्घाटन आइतबार गरिए पनि महायज्ञमा देव पूजन र हवन भने सोमबार बिहान 7:30 मात्र सुरु भएको छ। महायज्ञ स्थलमा निर्माण गरिएका 251 हवन कुण्डमा सोमबार बिहान 7:30 मध्याह 12 बजेसम्म मुख्य यजमानहरूले देव पूजन र हवन गर्ने गरेका छन् भने त्यसपछि सर्वसाधारणका लागि देव पूजन र हवन खुल्ला गर्ने गरिएको छ। महायज्ञमा सोमबार साँझ 5:30 सत्संग, प्रवचन र सांस्कृतिक कार्यक्रम हुनेछ भने 21 मंगलबार बिहान 8 बजेदेखि यज्ञ एवं षोडश संस्कार र साँझ 1,00,001 दियोबाट भव्य दीप महायज्ञ गरिनेछ। महायज्ञको अन्तिम दिन 22 बुधबार बिहान 8 बजेदेखि यज्ञ, षोडश संस्कार र महापूर्णाहुति गरिएपछि बिहान 11 बजेसम्म पूजन र हवन गर्ने चलन तथा त्यही दिन अपरान्न विधिवत रूपमा महायज्ञको समापन गरिनेछ। महायज्ञमा सहभागिताका लागि नेपालका विभिन्न जिल्लाका साथै भारत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत अखिल विश्व गायत्री परिवारका सदस्यहरू रहेको करिब 40 मुलुकबाट भक्तजन र आगन्तुकहरू बिरगंज आउने क्रम जारी छ। बाहिरबाट आउने करिब 2,00,000 भक्तजनहरूको लागि निशुल्क अस्थायी आवास, शौचालय र भोजनको लागि व्यवस्था मिलाइएको छ। करिब 2 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको 4 दिने महायज्ञमा 40 देशका करिब 5,00,000 भक्तजनहरूको सहभागिता हुने अनुमान गरिएको छ। यज्ञमा सहभागी हुने आगन्तुकहरूको लागि बिरगंजको बाल मन्दिर परिसरमा निशुल्क खानाको व्यवस्था मिलाइएको छ। आगन्तुकहरूको बासको व्यवस्था बिरगंजको ठाकुरराम बहुमुखी क्याम्पसका दुवै छात्रावास परिसर तथा धर्मशालाहरूमा गरिएको छ। महायज्ञमा आउने आगन्तुकहरूको सेवा
सत्कारको लागि गायत्री परिवारका करिब 5,000 स्वयंसेवक परिचालन गरिएका छन्। महायज्ञको अवधिभर बिरगंज महानगर क्षेत्रका सबै सामुदायिक र संस्थागत विद्यालयहरूमा 4 दिनका लागि बन्द गरिएको छ भने बिरगंज नगर क्षेत्रमा माछा मासु तथा मदिरा बिक्री वितरणमा पनि पूर्ण रूपमा बन्देज लगाइएको छ। धार्मिक यज्ञ भएकोले महानगर क्षेत्रमा जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयको समन्वयमा माछा मासु तथा मदिरा बिक्री वितरण गर्ने सम्पूर्ण पसलहरू पूर्ण रूपमा बन्द गराइएको छ। महायज्ञमा अति विशिष्ट व्यक्तिहरूको सहभागिता रहने भएकाले सुरक्षाको दृष्टिले नगर क्षेत्रमा जिल्लाको सुरक्षाकर्मी बाहेक थप 600 सुरक्षाकर्मी बाहिर जिल्लाहरूबाट मगाइएको छ। महायज्ञ स्थल वरिपरि पनि निजी सेक्युरिटी कम्पनीका सुरक्षाकर्मीहरू पनि व्यापक रूपमा खटाइएको छ। यज्ञ स्थलको सुरक्षा जिम्मेवारी दिएको सेक्युरिटी कम्पनी जी फोर्सले सुरक्षा सतर्कता अपनाउँदै प्रविधियुक्त 360 डिग्रीमा घुम्ने सिसी क्यामेराहरू समेत जडान गरेको छ। यसले गर्दा यज्ञ वरिपरिको हरेक गतिविधि सूक्ष्म रूपमा नियाल्न सक्ने व्यवस्था समेत मिलाइएको छ। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ अखिल विश्व गायत्री परिवार वेदमाता गायत्री शक्ति पीठ नेपालको संयोजक विजय सरङ्गी। यहाँलाई सम्बोधन विशेष मञ्चमा स्वागत छ। नेपालमा पहिलो पटक यो अश्वमेध गायत्री महायज्ञ भइरहेको छ, यो गर्नुको खास मुख्य उद्देश्य के थियो? हाम्रो राष्ट्रको समृद्धिको लागि, राष्ट्रको पुनरुत्थान कसरी गर्नु, किन हाम्रो राष्ट्र धेरै वर्षदेखि हामी हेरिरहेछौँ कि अनावश्यक क्रियाकलापहरूबाट गुज्रिराखेको अवस्था छ। एउटा ट्रान्जिसनल फेजमा राष्ट्र छ, नैतिक मूल्य मान्यताहरू कमजोर भइराखेका थिए, आध्यात्मिक चिन्तनहरू पनि कम भइराखेका थिए र राष्ट्रलाई जबसम्म हामीले एउटा सोचमा लग्दैनौँ नयाँ, तबसम्म राष्ट्र राम्रो हुँदैन। यो परिवर्तनको लागि पनि एउटा महायज्ञ गरिएको छ। यसलाई धेरैले धार्मिक यज्ञ भनेको छ, तर मैले त धार्मिक यज्ञ मानेको छैन। यो चाहिँ एउटा एक प्रकारको वैज्ञानिक र आध्यात्मिक यज्ञ हो, प्योरली साइन्टिफिक हो र राष्ट्रको उत्थान, राष्ट्रको समृद्धि, पर्यावरणका इस्युहरू, त्यसपछिबाट तपाईँको जुन हाम्रो अहिले बच्चाहरू जुन दुर्व्यसनबाट पीडित छ त्यसको मुक्तिको लागि लगायत यस्ता विभिन्न धेरै विषय छ, नारी जागरणको विषय, युवा जागरणको विषय, चरित्र निर्माणदेखि लिएर र सबल नागरिक कसरी बनाउने र यो पर्यावरणको शुद्धिकरण कसरी गर्ने, हाम्रा नालाहरू, हाम्रा नदीहरूलाई कसरी सुरक्षित राख्ने, हाम्रा चाहिँ वनहरूलाई कसरी सुरक्षित राख्ने, किनभने हामी देखिरहेछौँ कि प्रकृतिको प्रकोप धेरै बढ्दै गइराखेको अवस्था छ। यी सबै विषयलाई सम्बोधन गर्ने गरी यो अश्वमेधको आयोजन बिरगंजमा गरिएको छ र यसबाट मलाई लाग्छ कि सम्पूर्ण राष्ट्र मात्र होइन कि सम्पूर्ण विश्वले नै एउटा बेनिफिट पक्कै हुन्छ। यहाँकै नेतृत्वमा यो महायज्ञ भइरहेको छ, कस्तो उनी अनुभूति हुँदैछ यति बेला? मलाई त के लाग्छ भने कसैले न कसैले त संयोजन गर्नै पर्छ, हुनसक्छ प्रभु सत्ताले मलाई नै चुन्यो होला यो विषयको लागि, तर म के मान्छु भने यो मेरो मात्र यज्ञ होइन, यो यज्ञ भनेको पुरा देशवासीको, बिरगंजवासीको, राष्ट्रको हाम्रो यज्ञ हो र यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने म त एउटा मात्र पात्र मात्र हो, यो सिस्टमले आफै गराइराखेको चिज, यो खालि मेरो मैले गरेर केही हुँदैन, धेरैजनाको यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग भएको छ र मलाई एउटा अनुभूति के भएछ, आज पहिलो दिन पनि यज्ञको जुन एउटा पवित्रता हुन्छ नि, हामी पवित्रीकरण गर्छौँ क्या, पहिला कुनै पनि यज्ञमा ईश्वरले आफै पवित्रीकरण गरिदिनु भयो, बिहान बिहान प्रसाद गराएर होइन, राम्रै वर्षा भएको रहेछ, तैपनि आज केही महसुस चाहिँ भएको छैन कि कुनै नोक्सान भएछ के भएछ, सबैको जोस जाँगरमा पनि कुनै कमी छैन, सबैजना लागेका छ। आज 20,000 उपस्थितिमा कलश यात्रा आज निस्केर आयो र भोलिको भव्यताहरू पनि हेर्नु होला, मलाई लाग्छ भोलि योभन्दा पनि भव्यता साथ कार्यक्रम अगाडि बढ्नेछ। यो खासमा महायज्ञ भनेको चाहिँ के हो र यो कुन प्रायोजनको लागि? हेर्नुहोस्, हामी यज्ञ गर्छौँ सिम्पली हाम्रो घरको लागि, अनि महायज्ञ भनेपछि राष्ट्रको र समाजको लागि गरिन्छ, तर अश्वमेध जब जोडिन्छ यसमा, यसको अर्थ के भयो भने यो विश्वको कल्याणको लागि गरिएको छ र जुन हामी गायत्री मन्त्र र महामृत्युञ्जय मन्त्रबाट जब यसका होम आदि गर्छौँ, त्यो मन्त्र भनेकै नै सूर्यको मन्त्र हो, त्यसले विश्वको कल्याणको हिसाबले नै यो प्रयोग गरिन्छ र यो आहुति डालिन्छ। जस्तो यो महायज्ञ कतिको लागतमा भइरहेको छ र यो महायज्ञ आर्थिक व्यवस्थापन कसरी र कहाँबाट भइरहेको छ? हेर्नुहोस्, यो महायज्ञ भनेपछि महायज्ञ नै हो, आर्थिक स्रोत पनि धेरै चाहिन्छ, यस्तो यज्ञ यदि आफ्नो खर्चले गर्नु पऱ्यो भने 10 करोडका पनि हुँदैन, तर हामीले त्यति खर्च गर्न नसकेको पनि छैन, न हामी गर्छौँ पनि, गायत्री परिवार बहुत सिम्पली ढङ्गले चल्ने परिवार हो,
हामीले के गर्यौँ भने थुप्रै घरहरूमा गयौँ, यज्ञको लागि निम्तो दियौँ। निम्तो दिने बेलामै हामी के भन्यौँ भने कुनै आफ्नो एउटा कुलत छ भने हामी छोडौँ र त्यसको बचत चाहिँ यो यज्ञको लागि दान दिउँ, अंशदान दिउँ भनेर हामी माग गऱ्यौँ। धेरैजनाले 6,000 जतिजनाले कुलत छोड्ने आफ्नो चाहिँ प्रतिज्ञा गर्नुभयो र डब्बाहरू लिनुभयो दान गर्नको लागि। त्यस्तै हामी जसले कुलत छैन भन्यो त्यसलाई हामी चाहिँ मुठी दान दिनुहोस्, आफ्नो रोज खाने भातबाट एक मुठी चामल पक्कै दान गर्नुहोस् भनेर त्यसै किसिमले दान लियौँ। र जो जो मान्छेले कुण्डमा बसिरहेछ, जुन मेन दियो पूजनमा बस्छन्, उनीहरूले अंशदान दिए। तर अंशदानभन्दा पनि बढी यसमा समयदान धेरै पाइयो, जसको लागत करोडौँमा हुन्छ। त्यो समयदान दिनको लागि 5,000-6,000 पब्लिकहरू आइरहेका छ, हाम्रा जुन कार्यकर्ताहरू हुनुहुन्छन्, जुन लोकलका जुन हाम्रा कार्यकर्ता पनि छैनन्, त्यस्ता व्यक्तिहरू पनि एकदम स्वफूर्त ढङ्गले आएका छन् कि हामीले चाहिँ यसमा समयदान गर्नु छ। र तेस्रो हामी साधनाको दान लियौँ, जोसँग दुइटै चिज छैन भने पनि हामी के भन्यौँ भने अलिकति गायत्री मन्त्र गरेर पनि साधनाको दान गर्नुहोस्। यो तरिकाले जुन दानहरू हामीले पाएको छ त्यसबाट यो यज्ञ धेरै सहज ढङ्गले हामी अगाडि बढाएका छौँ। यज्ञलाई कहिले पनि पैसा पुग्दैन, किन पुग्दैन भने यसमा जति पैसा आउँछ त्यति नै खर्च हुन्छ। सर्वसाधारणहरूको लागि हामीले यो यज्ञ निःशुल्क गरेका छौँ, खानपिन निःशुल्क गरेका छौँ, बस्ने व्यवस्था निःशुल्क गरेका छौँ। यो सबै निःशुल्क व्यवस्था भएको कारणले गर्दा मलाई लाग्छ कि यसमा जति पनि आए पनि कम हुन्छ र कुनै कारणले यज्ञमा कुनै पैसा बच्यो भने पनि एउटा गरिबहरूको लागि निःशुल्क रूपमा धर्मशालाहरू बनाइदिने, त्यस्तै वृद्धाश्रमहरू बनाइदिने विषयमा हामी यसको पैसाहरूलाई खर्च गर्न चाहिरहेका छौँ। एकतर्फ हेर्दाखेरि यति बेला विद्यार्थीहरूको फाइनल इक्जाम पनि नजिकिँदैछ, आइसक्यो पनि भनौँ न, र अर्कोतर्फ महानगरपालिकाले यो महायज्ञ अवधिभरि 4 दिनसम्म विद्यालय बन्द गर्ने पनि निर्णय लिएको छ। यसले कतै कतै विद्यार्थीहरूको पठन पाठनमा असर पारेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? होइन, यस्तो छैन बहिनी। हामीहरूले चाहिँ 9 दिन चाहिँ अनिवार्य बिदा दिने गर्थ्यौँ, जाडोको बिदा। योपालि धेरै जाडो नपरेको हुनाले हामीले 5 दिनको जाडोको बिदा मात्र दिएर यो 4 दिन महायज्ञको बेलामा दिउँ भनेर हामीले निर्णय गऱ्यौँ। त्यसको कारण के छ भने लाखौँ जनता आइरहेका छ, बच्चाहरूको सेफ्टी पनि हामीले हेर्नुपर्ने त्यति नै हाम्रो ठुलो कर्तव्य पनि छ। उहाँहरूको पठायो पढन पाठनमा केही कमी हुँदैन, कुनै समस्या हुँदैन, ती सबै कुराहरू पहिलादेखि नै थाहा भएको हुनाले मेन्टेन भएको छ, मेन्टेन हुन्छ भने। अब यस्ता कुराहरू केही तत्त्वहरूले उडाइदिन्छन् तर वास्तवमा हाम्रो कहीँ पनि त्यस्तो भावना छैन कि कसैको पनि पठन पाठनमा कमजोरी होस्। त्यस्तो कुनै भएको पनि छ भने त्यसलाई अन्य दिनहरू जुन छुट्टीका दिनहरूमा पनि मेकअप गर्ने स्कुलहरूले गर्छन्, त्यो हामीले त्यसमा पनि निर्देशन दिएका छौँ। र त्यसमा पनि हामी सम्पूर्ण स्कुलको बिरगन्जभरिको छुट्टी गरेका छैनौँ, 1-16 वार्ड जुन मेन बजार एरिया छ जहाँ बढी भिड आउँछ त्यसमा मात्र छुट्टी भएको छ, बाँकी स्कुलहरू यथावत चल्नको लागि पनि हामी भनिसकेका छौँ। जस्तो यहाँले केही दिन अगाडि पत्रकार सम्मेलनमा यो महायज्ञको मुख्य उद्देश्य भनेको राष्ट्रपतिको समृद्धिको लागि र अमन शान्तिको लागि, त्यसै गरी संस्कृति र सामाजिक एकताको लागि भनेर भन्नुभयो। अनि त्यसो भए अब यो महायज्ञ सके पश्चात नेपाल हाम्रो देश आउँदो दिनमा समृद्धिको बाटो लाग्ला त? हेर्नुहोस् न, यो यज्ञको प्रभाव के हुन्छ भने पहिला बुझ्नु पऱ्यो हामीले। यो यज्ञबाट जुन धुवा जान्छ नि त्यो धुवा भनेको टोटली अक्सिजन, कार्बन डाइअक्साइड पनि होइन, किनभने 24 वटा जडीबुटीको प्रयोगबाट मन्त्रको साथ यो यज्ञ गर्छौँ। यो यसको यज्ञको प्रभाव यस्तो हुन्छ कि हामी देखेका छौँ जहाँ जहाँ यज्ञ भएको छ त्यहाँ क्राइम रेट 50% घटेको पनि हामीले पाएका छौँ। दोस्रो कुरा हामी नास्टलाई पनि भनेका छौँ, यज्ञकोभन्दा अगाडि र यज्ञभन्दा पछाडिका मूल्याङ्कनहरू गरिदिनुहोस् र हामीले एउटा सर्टिफिकेसन दिइदिनुहोस् कि यज्ञपछिको मूल्याङ्कनमा तपाईँको के छ र पहिला के छ। राष्ट्र किन समृद्ध हुन्छ भने जब समाजमा चाहिँ राम्रा भावनाहरू विकसित हुन्छन्, क्राइम रेटहरू जब घट्छ त्यो स्वतः त्यसको लागि के हुन्छ भने तपाईँको समृद्धिको बाटो खुल्छ, किन सोच मान्छेको राम्रो हुन्छ। यज्ञविधिबाट जुन जडीबुटीहरू जान्छ हावामा, त्यो यज्ञविधिबाट जाने जडीबुटीमा सुगन्धित पदार्थ जडीबुटीदेखि लगाएर धेरै चिजहरू हुन्छ, त्यसको असर के हुन्छ भने अन्तिममा चाहिँ कहीँ न कहीँ आउने मानसिक रूपले त्यसको बेनिफिट चाहिँ देखिएको छ। मलाई लाग्छ कि आउने दिनहरूमा नेपालको अब समृद्धिको ढोका खुलेको छ, किन हामी कहाँ हुनुपर्ने जति पनि आन्दोलन, जति पनि ट्रान्जिसनल फेजका कुराहरू सकिसकेका छ, अब हामीले बन्नु के गर्नु, विकास र समृद्धि ल्याउनु छ देशमा, यो पनि एउटा विकास र समृद्धिको एउटा बाटो हो भनेर हामीहरू प्रयास गरिरहेका छौँ। र यो जस्तो 40 देशबाट विभिन्न भक्तजनहरू र धार्मिक विद्वानहरू आउने जस्तो क्रमहरू जारी पनि छ, आउने कुरो पनि थियो, र महायज्ञको अन्तिम दिनमा चाहिँ महायज्ञको समापनको लागि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि आउने कुरो भइरहेको छ, उहाँहरूको सुरक्षाको लागि तपाईँले के कस्तो व्यवस्था गर्नुभएको छ? यसमा चाहिँ हामीले चाहिँ जुन भिभिआइपी मुभमेन्ट हुन्छ नि त्यसको लागि दुवैतिरका बोर्डरका
मान्छेहरूलाई बोलाएर सम्बन्धित मान्छेहरूलाई बोलाएर सेक्युरिटीको कुराहरू हामी मिलाइसकेका छौँ र अहिले गृह मन्त्रालय र नेपाल सरकार र स्थानीय प्रशासनले पनि करिब 900 थप दिएको छ सुरक्षाकर्मीहरू जसले यो सबै व्यवस्थापन गरिरहेको छ। हामी बहुतै हाम्रा जुन राष्ट्रका ठुला नेताहरू छन् या ठुला विभूतिहरू छन् राष्ट्र प्रमुख हुनुहुन्छ उनीहरूको सुरक्षाको लागि जहिले पनि हामीहरू सचेत छौँ सजग छौँ। त्यसका लागि विभिन्न किसिमका यहाँ तपाईँहरू हुनुहुन्छ भने इलेक्ट्रोनिक द्वारहरू हामी बनाएका छौँ 32 सिसिटिभी क्यामेरा राखिएको छ भने 2 चाहिँ 360 डिग्रीको क्यामेरा राखिएको छ जसले मान्छेसम्मको गणना र यसमा आधुनिक सफ्टवेयर राखेर कुनै मान्छेलाई लोकेट गर्नु पऱ्यो भने लोकेट गर्न समेतको प्रविधिहरू भएको हुनाले म्याक्सिमम हाई मतलब टेक्नोलोजी युज गरेर यज्ञलाई सुरक्षित र हाम्रा मतलब आदरणीय नेताहरूको राष्ट्र प्रमुखहरूको सुरक्षाको पूर्ण रूपले हामीहरू चाहिँ इन्तजाम चाहिँ गरेका छौँ। देखिए अश्विज यज्ञ एक प्रकार का ये लोगों का गैदरिंग है और गैदरिंग इस माने में है कि यहाँ गायत्री मंत्र का उच्चारण होता है। जो एक बार गायत्री महामंत्र का उच्चारण करने से 1,10,000 तरंगे इस वायुमंडल में तरंगे उठती हैं वाइब्रेट करती हैं और उस वाइब्रेशन में जितने लोग आएंगे उतना मल्टीप्लाई होता चला जाएगा। इसलिए ज़्यादा से ज़्यादा लोग हम लोग कोशिश करते हैं कि ज़्यादा से ज़्यादा लोग इसमें आवें सम्मिलित हों भाग लेवें और अपने जीवन को उतारें। ये गायत्री मंत्र सूर्य मंत्र है। अब बिना सूर्य के पूरा संसार अंधेरा हो जाएगा पूरा उजाला रहे सब लोग सुखी रहें इसीलिए हम लोग ये करें। गायत्री महाविज्ञान को उनको बताना है कि गायत्री महाविज्ञान से आप क्या क्या कर सकते हैं। असुमेध से भी बड़ा हो सकता है। इसी कार्यक्रम को हम लोग करने और कराने के लिए यहाँ पर उपस्थित हैं। एभी न्युज खबरको प्रादेशिक ब्युरो कार्यालय बिरगञ्ज तयार पारेको खोजमूलक कार्यक्रम सम्बोधन विशेष मधेस कस्तो लाग्यो आफ्नो सल्लाह र सुझाव अवश्य पनि लेखी पठाउनुहोला। हाम्रो ठेगाना रहेको छ brjbureo1@gmail.com। पुनः अर्को साता फरक पात्र र सन्दर्भ खोजी त्यसभित्र लुकेका सत्य र तथ्यको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।